उहाँले कस्तो षड्यन्त्र गरे जस्तो जननाथ खनाललाई प्रधानमन्त्री हटाउनु उहाँले भूमिका खेल्नुभयो, मलाई प्रधानमन्त्री हटाउने काम उहाँले गरेको, कार्यकारी एसोसिएसनले बैठक बोलाउनु खोज्दाखेरि बैठक बोलाउनु भयो भने म पार्टी फोड दिन्छु भन्ने मान्छे केपी ओली होइन, कहाँ हुनुहुन्थ्यो केपी ओली सोध्नुहोस्। तर त्यो कुनै एउटा सभामा तपाईँले देख्नुभयो, कुनै एउटा जुलुसमा देख्नुभयो? इतिहास तपाईँहरूले बताइरहनु भएको छ, यसको मूल्याङ्कन जनताले गरिरहेको छ। मलाई एउटा कुरा तुलनात्मक रूपमा जुन किसिमले तपाईँले आज बताइरहनु भएको छ, विरोध सभामा कुनै एउटा आन्दोलनमा कुनै एउटा कार्यक्रममा केपीले तपाईँले देख्नुभयो? गणतन्त्रको आन्दोलनमा 440 जनाले स्वीकार गरेनन् भने कोही अध्यक्ष पनि हुँदैन, कोही कुनै पदमा गर्न सक्दैन। यो थाहा होस्। केपी शर्मा ओलीलाई 9 महाधिवेशनमा जिताउनको लागि भूमिका खेलेर मैले गम्भीर गल्ती गरेँ। चुनावै गरौँ न, भ्रम नपराउनुहोस्। चुनाव गर्ने जो पार्टीको बैठकमा नआउने मान्छे चुनावको सामना गर्न सक्छ? म पार्टीको महासचिव हुँदाखेरि पार्टीका महाधिवेशन 5-5 वर्षमा भएको छ, 3 जना नेताले महत्त्वपूर्ण भूमिका खेलेका हुन्, बुझ्नुहोस्। मैले खेलेको छु, गिरिजाप्रसाद कोइरालाजीले खेल्नु भएको छ, प्रचण्डजीले खेल्नु भएको छ। नमस्कार आदरणीय दर्शक मान बाबुहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज थारुक। हामी समसामयिक राजनीतिको विषयमा रहेर कार्यक्रम चक्रव्यूहमा चर्चा परिचर्चा बहस गर्दै आएका छौँ। पछिल्लो समय आम नेपाली जनताले आशा अपेक्षा गरेको नेपाल कम्युनिस्ट पार्टी यतिखेर फुटको सङ्घारमा छ। आम जनता र नेकपाका कार्यकर्ताहरू पार्टीको एक पक्ष र अर्को पक्षका नाराहरू र तर्क वितर्कमा प्रहसन जस्ता पनि देखिन्छन्, आश्वासन जस्ता पनि देखिन्छन्, हेरिरहँदा नाटक जस्तो पनि देखिन्छ। यो नाटक मञ्चन किन भयो भनेर धेरै जनताले यतिखेर निराशा व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षका लागि दिएको म्यान्डेटलाई यतिखेर नेकपाले जुन तरिकाले यतिखेर दुस्साहसपूर्ण तरिकाले, धोकाधरी तरिकाले र जनताका अनुहार र ती मतपेटिकामा खसाएका ब्यालेट बक्समा खसाइएका मतहरूप्रति आज किन धोका भयो? यी आम जनताका प्रश्न छन्। कोरोना महामारीको बिचमा सरकारले कैयौँ राम्रा कामहरू गर्नु पर्थ्यो तर सरकार चुक्यो र त्यसैबाट बीजारोपण हुँदै नेकपाको फुटको सङ्घारमा यतिखेर नेकपा छ। एकातिर नेकपाको एक पक्षीय चुनावमा जानुपर्छ भने प्रधानमन्त्रीले उद्घोष गरिसक्नु भएको छ भने अर्को पक्ष संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मागका बिचबाट नेपाली राजनीति अब के हुन्छ? के संसद पुनर्स्थापना गर्छ त सर्वोच्च अदालतले, या भनौँ नेकपाको आधिकारिकताको सवाललाई लिएर जसरी निर्वाचन आयोगले पत्राचार गरेको छ, दुवै पक्षलाई चाहिँ यतिखेर छलफलका लागि बोलाइरहँदा आधिकारिक नेकपाको सवालमा पनि यतिखेर प्रश्नचिह्न खडा भएको छ। यी लगायतको विषय प्रसङ्ग र नेपालको राजनीति अब कतातिर जान्छ, के देशमा चुनाव हुन्छ या संसद पुनर्स्थापना भएर देशको लोकतन्त्र र संविधान रक्षा हुन्छ, यी लगायतको विषय प्रसङ्गमा र पछिल्लो समयका विभिन्न हट इस्युमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आजको यो विशेष कार्यक्रमलाई हामी स्टुडियोभन्दा बाहिर धनगढीमा विशेष आमसभाको यो पूर्व सन्ध्यामा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आजको यो विशेष कार्यक्रममा आउनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। वेलकम। धन्यवाद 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 धन्यवाद। देश दौडामा हुनुहुन्छ? हजुर हजुर हजुर। यो परिस्थितिको माग हो कि तपाईँहरूको यो एक किसिमको जनताको बिचमा चाहिँ फेरि भुलाउने एउटा ललिपप हो, के हो खास परिस्थितिको बाध्यता हो? यो बाध्यता विडम्बना हाम्रै पार्टीका अध्यक्ष पदमा रहिसकेका व्यक्ति र देशको प्रधानमन्त्रीको ओहदामा पुगेका व्यक्ति केपी शर्मा ओलीजीबाट सृष्टि भएको हो। एउटा म्यान्डेट जनताले दिएका थिए, पार्टी कार्यकर्ताले आशा गरेका थिए कि नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा महत्त्वपूर्ण घटकहरू एकताबद्ध भइसकेपछि अनि दुईटै घटकमा रहेका अनुभवी नेताहरू एकै ठाउँमा भेला भइसकेपछि अब पार्टी पनि सशक्त र प्रभावकारी रूपमा अगाडि बढ्नेछ र मुलुक पनि समाजवादको दिशामा अगाडि बढ्नेछ र जनताले अपेक्षा गरे अनुरूप सुशासनको अनुभूति जनताले गर्नेछन्, विकास निर्माणको कामले गति प्राप्त गर्नेछ, जनताका संवेदनशीलताप्रति जनताका दुःख पीडा र वेदनाप्रति सरकार संवेदनशील भएर प्रस्तुत हुनेछ
विगत का अनुभव शिक्षा लिने अहिलेसम्म प्राप्त गरेका जति पनि ज्ञानहरू छन् देशभित्रका अनुभवहरू छन् देशभित्रका वा देश बाहिरका ती सबैको संश्लेषण गरेर अगाडि बढ्ने काम हुनेछ भारतीय जनताले जुन आशा अपेक्षा गरेका थिए ती सबै चिजमा तुसारापात गर्ने काम अरु कसैले होइन एकल व्यक्ति निर्वाचनबाट त्यो पदमा पुगेको व्यक्तिले कतिसम्म गर्न सक्ता रहेछन् भन्ने कुराको उदाहरण केपी शर्मा ओलीजीले देखाउनु भयो यो दोष उहाँलाई दिइरहँदा यसको छाया पछाडि तपाईँहरू पनि हुनुहुन्छ पर्दाको पछाडि हुनुहुन्छ खालै बाहिर जुन अहिले तपाईँहरूले जसरी अहिले आरोप प्रत्यारोपमा उत्रिनु भएको छ यसको दोष प्रधानमन्त्रीलाई मात्र दिँदा नेकपा अछुतो रहन सक्छ तपाईँ अछुतो रहन सक्नुहुन्छ कसैलाई दोष दिने त तपाईँलाई थाहा छ कि पार्टी पूर्व एमालेको नौ महाधिवेशनमा म कम्पिटिटर हुँ जित्ने कुराको जिम्मा त म त लिन सक्दिनँ किन उहाँले पार्टी राम्ररी चलाउन सक्नुहुन्न भन्ने मेरो दावा उहाँमा कम्युनिस्ट दृष्टिकोण नै छैन भन्ने मेरो त्यही बेलाको विश्लेषण नौ महाधिवेशनले पारित गरेको राजनीतिक सिद्धान्तप्रति विचारप्रति उहाँको प्रतिबद्धता छैन भन्ने मेरो आरोप त्यस्ता व्यक्तिलाई जिताउनका लागि जो जो कार्यकर्ताले भूमिका खेल्नुभयो या जो जसले अनेक खालका जाल झेल तिगडम षड्यन्त्र गर्नुभयो उहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ हामीले त कुरा उठाउँदै आयौँ र त्यसको निम्ति एकजना नेताले त स्वीकार पनि गर्नुभएको छ आज गर्नु चाहिँ गर्नु न थाहा छैन तर पार्टीको स्थायी कमिटीको बैठकमा नै बोलेका कुराको रेकर्ड छ उहाँले स्वीकार गर्नुभयो केपी शर्मा ओलीलाई नौ महाधिवेशनमा जिताउनको लागि भूमिका खेलेर मैले गम्भीर गल्ती गरेँ यस्ता व्यक्तिलाई पार्टीको अध्यक्षमा र देशको प्रधानमन्त्रीमा हामीले साथ दिएर ठुलो गल्ती गऱ्यौँ वास्तवमा अब यो गल्तीको पश्चाताप गर्ने बाहेकहरूको कुनै उपाय छैन भन्दै गरेको अवस्थामा केपी शर्मा ओलीजी अझै ज्यादा सीमा नागेर अर्को छोरमा पुग्नुभयो र आफ्नो ओहदाको चरम दुरुपयोग गर्न पुग्नु ओहदाको चरम दुरुपयोग गरिसकेपछि अब गर्ने के कुनै परिवारमा छोरा र छोरी राम्रो बन्न सकेन भने त्यसलाई त्यो सन्तानलाई जन्म दिनु गलत हो भनेर बाबा आमाले भन्ने हो शिक्षा दीक्षा लालन पालनमा कहीँ न कहीँ समस्या भयो भन्ने ठान्नुपर्ने अवस्था बन्छ त्यसको समीक्षा गर्दै गरौँला त्यो समीक्षा गर्नुपर्ने विषय होला किनभने यो लडाइँ केपी शर्मा ओलीको विरुद्धको लडाइँ होइन यो लडाइँ केपी प्रवृत्ति विरुद्धको लडाइँ हो त्यसैले त्यस्ता प्रवृत्ति हाम्रो आन्दोलनमा र हाम्रो पार्टीमा छ भने लोकतान्त्रिक आन्दोलनमा छ भने कम्युनिस्ट आन्दोलनमा छ भने राजनीतिक दलभित्र छ भने त्यो प्रवृत्तिका विरुद्धमा जुध्नु पर्दो रहेछ भन्ने कुराको शिक्षा हामीले प्राप्त गरेका छौँ जस्तो यो तपाईँ फ्ल्यासब्याकमा गइरहनु भएको छ नौ निर्वाचन तपाईँको जुन पार्टीको महाधिवेशनको अहिले पनि तपाईँमा त्यो खड्केको महसुस भइरहेको देखिन्छ त्यो पार्टीको भनौँ न महाधिवेशनको हारले अहिलेसम्म छोडेन तपाईँलाई होइन अहिले गएर अहिले प्लिज मलाई एकैछिन भन्न दिनुहोस् जस्तो अहिले आरोप उहाँले लगाइरहनु भएको छ प्रचण्ड नेपाल समूह जस्तो आज ट्याग तपाईँलाई लागेको छ त्यसमा गएर तपाईँ सेकेन्ड म्यानको अध्यक्ष हुनुभएको छ भन्ने उहाँले तपाईँलाई कटाक्ष गराउनु भएको छ अध्यक्ष नै हुनुहुन्थ्यो भने भन्नुहोस् न मैले भने हो उहाँले स्वीकार्नु भएन उहाँले रिप्लाई नै दिनु भएन भन्ने प्रधानमन्त्रीले तपाईँलाई उहाँका यस्ता जाली कुरामा परेर कतिपय मान्छेहरू चाहिँ नै को बिजोग भएको छ जाली कुराको कुनै अर्थ छैन माधव नेपाल सेकेन्ड म्यान होइन यो बुझिराख्नु पर्यो माधव नेपाल बराबरै हैसियतको अध्यक्ष हो अहिले र यो पार्टीले एकमा केन्द्रीय कमिटीको बैठकमा गरिएको निर्णय हो यो र त्यो निर्णयको त्यो बेलामा घोषणा गर्ने व्यक्ति कमल पुष्प कमल दाहाल प्रचण्डजी नै हो र उहाँले नै भन्नुभएको हो हामी दुइटैको हैसियत बराबर र दुइटैको हैसियत बराबर भनिसकेपछि नाम त लेख्नुपर्ने हुन्छ त्यो नाम लेख्दाखेरि जुन व्यक्तिले बैठकको अध्यक्षता गर्ने अवस्था बन्छ त्यो बैठकदेखि लिएर अर्को बैठकसम्मको निम्ति त्यो अध्यक्षको नाम एक नम्बरमा राख्ने र अर्को व्यक्तिको नाम दुई नम्बरमा राख्ने यस अर्थमा हामीले कुनलाई आधार मान्ने भन्ने कुराको सन्दर्भमा
पार्टी को स्थायी कमिटी को बैठक आधार मान्ने एउटा स्थायी कमिटी को बैठक को अध्यक्षता मैले गर्ने मैले गर्दाखेरि मेरो नाम नंबर एक में रहन्छ वहाँ को नाम नंबर दुई में रहन्छ त्यसपछि अर्को बैठक में वहाँ को नाम वहाँले अध्यक्षता वहाँले गर्ने वहाँ को नाम एक नंबर में रहन्छ मेरो नाम दुई नंबर में रहन्छ इस अनुसार नै कार्यकर्तालाई हामीले प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ र त्यो उहाँले आफै पनि कार्यकर्ता भेलामा पनि प्रश्न पार्नु भएको छ लुगा राखेको होइन जुन सहमति केपी ओलीजीसँग भएको थियो पहिले दुईटैले आलो पालो अध्यक्षता गर्ने भनी जुन सहमति भएको थियो त्यो सहमतिलाई उल्लङ्घन गर्ने काम केपी ओलीजीले गर्नुभयो तपाईलाई जस्तो अहिले आरोप लागिरहेको छ बाहिर भन्नेहरू पनि छन् माधव कुमार नेपालजीलाई अध्यक्ष पदकै लागि पार्टीलाई फुटाएरै देखाइदिनु भयो है केपी ओलीजीलाई एक्लै बनाएर चोइट्याउनै काम गर्नुभयो यो परिस्थिति ल्याउनमा माधव कुमार नेपाल नै दोषी हो आज एकताको विपक्षमा माधव कुमार नेपाल हो भन्दा म सही हुन्छु गलत हुन्छु त्यो त भन्दैनन् मान्छेले माधव कुमार नेपाल आजित हुनुभएको छ किन बामदेव गौतमले नै आफै भन्नुभएको छ यो केपी ओलीलाई निकालौँ अध्यक्ष र प्रधानमन्त्रीबाट भन्दाखेरि माधव कर्णेन होइन अलि हतार नगरौँ सम्झाउँ न सुधारौँ न उहाँलाई भनेर उहाँले ढिलो गरिदिनु भयो उहाँलाई मनमा चाहिँ भ्रम भयो कि केपी सुध्रिन्छन् भनेर त्यसरी प्रमाण धेरै खोज्नु परेन बैठकमा बोल्ने वामदेव गौतमको रेकर्ड छ अहिले मैले पनि हेरेँ रेकर्ड हेर्नु भएको छ त्यस हुनाले अरूले के भन्छन् भन्ने होइन प्रत्येक साक्षी भइसकेपछि बोलेको कुरा रेकर्ड भइसकेपछि बोलेको थिइनँ भनेर मिल्दैन सुन्नेहरूलाई पनि सम्झना छ भने हो भनेको हो भन्नुपर्ने स्थिति भन्छ भनेपछि मलाई त अध्यक्षको निम्ति प्रस्ताव त गरेको हो नि मैले यो तेस्रो अध्यक्षको पदको सृजना गर्न हुँदैन तर म तेस्रो अध्यक्षमा म जान्न त्यसो त झलनाथ खनालजी तपाईँभन्दा वरियतामा माथि जाँदा पनि तपाईँ पार्टीभित्र खुम्चेर बसेको त इतिहास होइन म त मैले स्वाभाविक रूपमा किन त्यो केपी ओलीजीले नै तपाईँ पहिलो वरियतामा बस्नुपर्छ भनेर मलाई भन्नुभयो त्यसमा पीडा धेरै रहेछ माधवजी तपाईँ अहिले पीडा के पनि छैन के को पीडा हुन्थ्यो म चाहिँ कस्ता कसासँग लडेर आएको मान्छे म पीडा हुन्छ म पीडा वेदना भएको भए पार्टीको महासचिव र राजनीति गर्ने थिइनँ पीडा र वेदना भएको भए प्रधानमन्त्री छोड्दिनँ त्यसो त 2054 सिपी मैनालीजीलाई तपाईँ र अमित शेरचन्दजीले गरेको व्यवहार अहिले पनि हेर्ने भने अमृत बोराजीले सरी म माफ चाहन्छु त्यो व्यवहारलाई मैसँग उहाँले अन्तर्वार्ता भन्नुभएको छ सिपी मैनालीजीले मै अल्प मतमा परिसकेपछि मैले राजीनामा दिँदा माधव कुमार नेपालजीले मलाई कारवाही गर्नुभयो तर मलाई राजीनामा स्वीकृति गरिदिनु भएन 54 होइन तपाईँले बिर्सिनु भयो 2039 सालको कुरा गर्दै हुनुहुन्छ 2039 सालको तत्कालीन सभामा नेकपा मालेको विवादको सिलसिलामा उहाँले म पार्टीको महासचिव पदबाट राजीनामा दिन्छु भनेर मलाई भन्नुभएको यस मलाई भनिसकेपछि मैले अनि सबैको बिचमा कसलाई ल्याउने महासचिव भन्दाखेरि उहाँले मलाई प्रस्तावित गर्नुभएको हो तर मैले मानिनँ 2039 सालको कुरा गर्दैछु म तपाईँलाई कति वर्ष भयो भन्दाखेरि 38 वर्ष भयो 38 वर्ष पहिले उहाँले मलाई प्रस्तावित गर्नुभयो मैले मानिनँ त्यसपछि मैले त्यो प्रस्ताव गरेँ जीवराज आसनजीलाई उहाँले पनि मान्नु भएन त्यसपछि मैले प्रस्ताव गरेँ कर्ण मदन भण्डारीलाई उहाँले पनि मान्नु भएन त्यो समय थियो हामीहरू त्यो पदको निम्ति कुनै हानाथाप गर्दैनथ्यौँ त्यो अवस्थाभित्र तीक्षताप बढिसकेपछि जब उहाँले राजीनामा दिन्छु भन्दाखेरि नमान्दाखेरि म दिन्छु भन्दाखेरि पनि त्यहाँ जो जुन कार्यदल बनाइएको थियो त्यसले मानेन म होइन कार्यदलमा यो तपाईँलाई थाहा होस् अहिले बितेर गएका व्यक्तिको मैले नाम लिनु राम्रो हुँदैन तर त्यो गर्नु बेठिक थियो सिपी मैनालीले म छोड्छु राजीनामा दिन्छु भन्दा भन्दै त्यो जबरजस्ती उहाँलाई त्यहाँबाट चाहिँ कारवाही गर्नु गलत थियो मैले त भन्दै आएको कुरा त्यस हुनाले त्यहाँ मैले गरेको होइन किनभने मेरो सिपी मैनालीसँग त्यस्तो सम्बन्ध थिएन पार्टीभित्र कसको के सम्बन्ध थियो कुरो तपाईँहरूलाई थाहा हुँदैन हामीलाई थाहा हुन्छ खैर अब जस्तो प्रधानमन्त्रीज्यूले हिजो अस्ति मात्रै कसको के स्वभाव छ भनेको तपाईँलाई थाहा हुँदैन हामीलाई थाहा हुन्छ बाहिर देखिएको कुरा तपाईँलाई थाहा हुन्छ आन्तरिक कुरा हामीलाई थाहा हुन्छ बुझ्नुभयो र सबैलाई समेटेर लिएर जाने काम फेरि माधव नेपालले गरेको यो पनि बुझिराख्नुहोस् बैठकबाट बैठक छोडेर हिँड्दाखेरि
तहन ल्याउने काम शिवेन्द्रले मान्छेमै हो, कोही मान्छे गएनन्, हलचल भएनन्, यो थाहा होस्। किनभने शिवेन्द्रले पनि भन्नुभएको छ, सुरुदेखिको यो पार्टीको स्थापना गर्ने संस्थापक हामी दुई, शिवेन्द्रले र म। तपाईँ त भारतमा हुनुहुन्थ्यो, भारतमै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर। हामी कहिले पनि भारत गएनौँ, हाम्रो धार कहिले पनि भारत गएन, यो बुझिराख्नुहोस् तपाईँ, यही तपाईँलाई थाहा रहेछ इतिहास। हामीले के थाहा गऱ्यौँ भन्दाखेरि, हामी देशभित्रै रहन्छौँ, जनताको घरमै रहन्छौँ, भूमिगत नै हुन्छौँ, तर विदेशमा कार्यथलो बनाएर जान्नौँ। भारत जब म 31 सालमा भूमिगत भएँ, 31 सालमा 15 वर्षसम्म नेपालमै रहेँ म, 2 वर्ष जेलमा, जलेश्वर जेलमा, र बाँकी 13 वर्ष चाहिँ त्यो चाहे धनुषालय कार्यक्षेत्र होस्, चाहे काठमाडौँ कार्यक्षेत्र होस्, र म काठमाडौँमै रहेँ, तपाईँलाई थाहा होस्, र काठमाडौँको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा थियो, पार्टीदेखि लिएर सबै जनसङ्गठन, शिक्षक सङ्गठन देख्दै हुनुहुन्छ, मजदुर सङ्गठन देख्दै हुनुहुन्छ, यी युवा विद्यार्थी किसान महिला सबै। हिजो बिग्रेको थियो पार्टी तपाईँकै नेतृत्वमा, आज मैले सुधारेँ भने प्रधानमन्त्रीले हिजो मात्रै कटाक्ष गर्नुभएको छ, र पार्टीभित्र यस्तो एउटा समूह थियो जो पिलोको रूपमा थियो, निचोरेर गयो, ठिक भयो, हाई सन्चो भएको छ भनेर भन्नुभएको छ, अनुशासित पार्टी नेकपा हो, गजब। त्यसमा के को पीडा, हामीलाई पनि त्यो हाई सन्चो भएको छ, राम्रै हो भने। त्यस हुनाले फेरि पार्टी केपी ओली गएको हुनाले धेरै मान्छे खुसी भएका छन्। हेर्नुहोस् सहभागिता, केपी एन्ड कम्पनी भनेको पार्टीको निम्ति घाँड हो, कहिले पार्टी निर्माण गर्ने उहाँ कहाँको कुनै पनि अनुभव छैन। जेल बस्दाखेरिको मान्छेलाई सोध्नुहोस्, झापाकालीन पुराना साथीहरूलाई सोध्नुहोस्, उहाँसँग सहयोग उहाँका सहयोद्धा भएका भनेन्द्र बस्नेतलाई सोध्नुहोस्, मोहनचन्द्र अधिकारीलाई सोध्नुहोस्, राधाकृष्ण मैनालीलाई सोध्नुहोस्, नरेश खरेललाई सोध्नुहोस्, मुकुन्द नेवानीलाई सोध्नुहोस्, जलनाथ खनाललाई सोध्नुहोस्, त्यो त सबै झन्डै झन्डै 50 वर्षको मलाई त्यो सम्झना अहिले पनि मलाई ताजा छ। सोध्नुहोस् न, हामी त जिउँदो इतिहास, कसैसँग सोध्नु पर्दैन, किताब पढेर होइन, हामीले भनेपछि इतिहास, यो इतिहास। बिरेनलाई दिएको चुनौतीको कुरा, काङ्ग्रेससँगलाई दिएको चुनौतीको कुरा, काङ्ग्रेससँग गरिएको सहकार्यको कुरा, ज्ञानेन्द्रसँग दिएको चुनौतीका कुरा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने भूमिका खेलेको कुरा, फेरि लडेको कुरा, यी सबै चिजका त जिउँदा आओस्। आज कम्युनिस्ट आन्दोलन धोकाधडी भयो, नेकपा एमाले पूर्व एमाले एकता भयो, फेरि विभाजन भयो, आज जुन कन्डिसनमा पुगेको छ, यसले नेपालको कम्युनिस्ट आन्दोलन दुर्घटनामा पर्यो होइन? अब यस्तो हुन्छ, यस्तो हुन्छ, कुनै पनि यात्रा सरल सोझो हुँदैन, यो घुमारो हुन्छ, यो लामो यात्रा अनेकौँ उकाली ओह्रालीको क्रमबाट गुज्रिन्छ, सफलता असफलताको क्रमबाट गुज्रिन्छ, कहिले दाहिने घुम्ती कहिले देब्रे घुम्तीबाट गुज्रिन्छ। त्यसो हुनाले यस्ता कुराहरूबाट दिक्क मानेर चल्ने होइन, जीवनकै नाम सङ्घर्ष हो, सङ्घर्षकै नाम जीवन हो। त्यसो हुनाले हामी हरेस नखाने मानिस हौँ, धेरै जिन्दगीका धेरै वर्षहरू 5 दशक भन्दा बढी यो सबबाट गुजारेर आएको मान्छे हौ, थोरै मान्छे, दुईजना मान्छे म भन्दैछु नि तपाईँलाई, 31 सालमा 2 जना मान्छेबाट सुरु भएको यो आन्दोलन हो, निराश नभइकन मान्छे खोजेर 6 जना मान्छे बसेर 32 सालमा 2 जनाको अनुपस्थितिमा सुरु गरेको पार्टीको जग राखेका मान्छे हौ हामी। त्यसो हुनाले म त यस्ता कुराले त चुनौतीको रूपमा लिँदाखेरि मलाई याद छ, ज्ञानेन्द्रका विरुद्धको लडाइँ लड्दाखेरि गणतन्त्र सम्भव छैन भन्ने मान्छे थिए, तर मै हो पार्टीको महासचिव, त्यसले एसर्ट गरेँ मैले, ज्ञानेन्द्रको साई तानासाईलाई फालिन्छ, गणतन्त्र ल्याएर चाडिन्छ, मै हुँ त्यो व्यक्ति, चिनिराख्नुहोस्। बुटुबलमा जहाँ मैले घोषणा गरेका थिएँ 62 सालको मङ्सिर 5 गतेका दिनमा, र त्यो एक्लो हामीले गऱ्यौँ किन नेपाली कङ्ग्रेसले मारेन, जोइन्ट सङ्घर्षको निम्ति त्यो बेलामा स्वीकार गरेन, र सारा नागरिक समाजले खिल्ली उडाइरहेको थियो, पार्टी अनपपुलर छ, नेता जनताले मन पराउँदैन भन्दाखेरि मैले चुनौती स्वीकार गरेका थिएँ, जनताको बिचमा पार्टी अनपपुलर छ कि नेता अनपपुलर छ हामी देखाउँछौँ,
तर तुलनात्मक रूप में 62 साल को मंगसिर 5 गते बुटुवल में भएको त्यो विशाल सभा में जनसागर ओर्लियो ओर्लिसकेपछि त्यहाँ मैले घोषणा गरे अब आंदोलन को सुनामी सृष्टि हुँदैछ यो सुनामीले ज्ञानेन्द्र राजतन्त्रलाई उखेलेर फाल दिन्छ मान्छे हाँसे पत्रिका पढ्नुस् माधव नेपालले घोषणा गरेर ज्ञानेन्द्रको शासन जान्छ भने अति त्यसपछि 62 सालको पुष महिनामा दोस्रो सभा गर्यौँ विराटनगरमा कस्तो कोइन्सिडेन्स परेको छ भने यसपटक पनि हामीले चाहिँ नि 15 गते बुटवलमा सभा गर्यौँ 16 गते विराटनगरमा सभा गर्यौँ र मैले भने दोस्रो सभा भएको थियो विराटनगरमा तर विराटनगरको सभामा चाहिँ नि मैले घोषणा गरेँ अब यो पूर्वी नेपालबाट सुरु भएको यो आदिबेहरी पश्चिम नेपालसम्म पुग्नेछ र त्यसपछि म यहाँ महेन्द्रनगरको सभामा यी क्रममा आएँ 11 ठाउँमा सभाको आयोजना गरिएको थियो चुनौती दिएको थिएँ मैले त्यो तपाईँलाई याद होस् होइन तुलनात्मकमा तपाईँले यति आफ्नो हवाला गरे तापनि कानुन थियो केपी ओली सोध्नुहोस् तर त्यो कुनै एउटा सभामा तपाईँले देख्नुभयो कुनै एउटा जुलुसमा देख्नुभयो इतिहास तपाईँहरूले बताइरहनु भएको छ यसको मूल्याङ्कन जनताले गरिरहेको छ मलाई एउटा कुरा तुलनात्मक रूपमा जुन किसिमले तपाईँले आज बताइरहनु भएको छ विरोध सभामा कुनै एउटा आन्दोलनमा कुनै एउटा कार्यक्रममा केपीलाई तपाईँले देख्नुभयो गणतन्त्रको आन्दोलनमा कार्यकर्ता तपाईँको नेता तपाईँहरूले मञ्चमा बोलाउनु भएन होला मञ्चमा होइन मञ्चमा त जुलुसमा त आउनु पर्यो त जुलुसमै नबोलाउनु भयो होला तपाईँ बोलाउनु पर्छ जनतालाई चाहिँ आउन सक्ने नेताले चाहिँ आउन सक्दैन उहाँ के भन्नु थियो भने कि यो आन्दोलन सफल हुँदैन भनेर उहाँ यो सफल नहोस् भन्ने चाहना राखेर बसेको मान्छे त्यसो सबै मैले गरेँ भन्नु छ कहिले उहाँले के गर्नुभयो सुनाउनुहोस् त मलाई त्यही त तुलनात्मक रूपमा तपाईँले यति हवाला गरिरहँदा उहाँको पपुलारिटी यति धेरै किन छ देशका निम्ति म राष्ट्रियताका निम्ति यो देशको लिपुलेख लिम्प्यादुरा काला पानी फर्काउने मान्छे म हो नाकाबन्दीका विरुद्ध चट्टानी अडानिने नेता उहाँ हो आज उहाँ जस्तो नेता कोही छ यो देशमा भनेर आज बाहिर चर्चा छ पब्लिकको सपोर्ट छ यो त तपाईँले फुर्क्याउनु भएको मात्रै हो त्यस्तो होइन उहाँले एउटा किन नाकाबन्दीको बेला उहाँले गरेको साहसलाई नमान्ने त भएको मान्छे अनि सुशील कोइरालाको पालामा चाहिँ संविधान जारी भएको नमान्ने त गिर्जाको पालामा गणतन्त्र आएको नमान्ने त त्यो त हुन्छ त त्यतिखेर उहाँले जे खेलेको भूमिका खेल्नुभयो त्यसलाई राम्रै भन्नुपर्छ र नराम्रो भन्नुपर्ने केही आवश्यकता छैन तर त्यसैलाई चाहिँ सधैँभरि कोही भजाउन खोज्छ भने त्यो बडो दुःखद हुनेछ किनभने मान्छेका सम्पूर्ण चिजहरूको एकचोटि गएर खुल्नेछन् सबै यसपटक राष्ट्रियताको सवालमा जस्तो लिपुलेख लिम्प्यादुरा र कालापानी मैले फिर्ता गराउँदा या मैले भनौँ न निशान साहब सहितको चाहिँ नक्सा प्रकाशित गरेँ या संसदबाट यसलाई चाहिँ पास गराइसकेपछि जसरी आज नक्सामा चुच्चे नक्साको कुरा आउँछ यो गरिरहँदा यो गरे बापत मलाई हटाउन खोजियो भनेर उहाँले तपाईँहरूतिर नै इङ्गित गर्नुभएको छ पार्टीभित्रैबाट मलाई घेराबन्दी भयो माधव कुमार नेपाल प्रचण्ड लगायतको समूहले मलाई हटाउन खोज्यो उहाँले नीति र कार्यक्रममा ल्याउनु खोज्नु भएको थियो थिएन उहाँले नीति र कार्यक्रममा त्यो राख्न चाहनु भएको थिएन हामीले बैठक बोलायौँ र खोइ त्यो अंश खोइ भनेपछि हतार पतार थपेको छुटिया थियो त भन्नु त पर्यो नि म नियतमा जान चाहन्न अहिले नै तर छुटेको थियो तपाईँहरूले ध्यान आकर्षित गर्नुभयो र जवाब दिनुभयो दबाब दिइसकेपछि अन्तिममा थपेको भने हुँदैन त्यो थप्न थप्नुपर्छ भन्ने को हामी होइनौँ तर उहाँले मेरो कारणले गर्दा हो भन्नुभएको छ यस त उहाँ त संसारै मैले कारणले थामिया छु भन्नुहुन्छ उहाँ त मलाई कामै गर्न दिएन मैले जनताको बिचमा बोलेको सपना सुखी नेपाली समृद्ध नेपालको मेरो यात्रामा पूर्ण विराम लाउने प्रयास कहिले रोकियो के कुन बैठकले रोक्यो बताउनुहोस् त एउटा पनि बैठकको निर्णय छ बैठकको निर्णय के छ अविश्वासको प्रस्ताव तपाईँहरूको 19 पृष्ठ लामोको राजनीतिक प्रतिवेदन 10 पृष्ठको उहाँको आरोप पत्र 2 पेजको चिठी लेख्दाखेरि बैठक बोलाउन नसकेर 10 पृष्ठको आरोप पत्र लेख्ने उहाँले उहाँ के बादशाह हो उहाँको तानाशाहीलाई हामीले मान्नुपर्ने हो कम्युनिस्ट आन्दोलनमा व्यक्ति केही पनि हुँदैन थाहा पाउनुहोस् तर सङ्गठन प्रमुख हुन्छ ख्याल गर्नुहोस् यही फरक छ कम्युनिस्ट आन्दोलनमा सङ्गठन प्रमुख हुन्छ पुष्पलालले भन्नुभएको छ नीति प्रधान हुन्छ व्यक्ति प्रधान हुँदैन यो थाहा पाउनु पऱ्यो कम्युनिस्ट पार्टीमा जुट्ने मान्छेले कम्युनिस्ट आन्दोलनमा सिक्नुपर्ने मान्छेले क ख ग सिक्दाखेरि पुष्पलालले भनेको कुरालाई सम्झिनुहोस्
यहाँ नीति प्रधान हुन्छ। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीमा कम्युनिस्ट प्रतिको नीति सिद्धान्तको कुनै ज्ञान छैन त? देखिएन, पहिले पनि देखिएन, छापा कालमा पनि देखिएन, र यसबीचमा उहाँ सधैँभरि घाँडोको रूपमा देखिनुभयो। इतिहासका सबै पक्षहरू केलाउँदै म बताउँ, म पार्टीको भाँस चाहिँ 15 वर्ष बसेको हुँ, याद छैन तपाईँलाई? 2051 सालदेखि 50 सालदेखि 65 सालसम्म 50 सालको जेठ महिना पनि उहाँले फेरि कटाक्ष गर्नु भएको छ नि, कसैको मृत्युपछि पाइन्छ कि भनेर पर्खिनु भएको थियो। 40 सालमा कसले मलाई दिन खोजिया थियो, कसले? अनि के मदन भण्डारी हटाउने षड्यन्त्र गर्ने मैले? उहाँले कस्तो षड्यन्त्र गरे जस्तो जननाथ खनाललाई प्रधानमन्त्रीबाट हटाउनु उहाँले भूमिका खेल्नुभयो, मलाई प्रधानमन्त्रीबाट हटाउने काम उहाँले गरेको। तपाईँ आजसम्म निर्वाचित भएको उदाहरण छैन पनि, हवाला छ क्या? कहिले म निर्वाचित भएको छैन, 15 वर्ष त्यत्तिकै यो भनौँ बोनस आयो भन्नेहरू छन्। यसपटक पनि तपाईँले सम्झौतामा छैटौँ महाधिवेशनमा त्यत्रो चुनाव भएर जितेको होइन, म सातौँ महाधिवेशनमा चुनाव भएर केपी ओलीको सातौँ गएको होइन, उठ्ने उहाँले चाहिँ उठ्छु म अध्यक्षमा साहस गर्नुभयो। 8 महाधिवेशनमा उहाँ हारेको होइन, मैले पनि भनौँ उहाँ हरुवा मान्छे हो भनिदिउँ, उहाँ सब उहाँ प्रतिनिधि सभामा पटक पटक हारेको होइन, उहाँ हारेको हो कि होइन? उहाँका अरू कलिगहरू कसो नाम लिउँ म, सबै ती हारुवा होइन? अनि के मनमोहन सिंह हारेका छैन, अब्राहम लिङ्कन हारेका छैन, अटल बिहारी वाजपेयी हारेका छैन? उपहार मनपर्छ कि तपाईँलाई निर्वाचन भएको चाहिँ जनताको म्यान्डेट मनपर्छ? मलाई भन्नुहोस् त, उहाँको कटाक्ष पनि हेर्नुभएको छ। अनि ज्ञानेन्द्रले गरेको चुनावलाई मान्यौँ हामीले? ज्ञानेन्द्रले गर्न खोजेको चुनावलाई मान्यौँ हामीले? त्यस्तै यो नक्कलीको चुनाव गर्दै गर्दैन केपी ओलीले, यो बुझिराख्नुहोस्। चुनाव गर्ने मान्छे त डेमोक्रेटिक माइन्डसेटको हुन्छ क्या, केपी ओलीमा त भएको घर भत्काउने मान्छे हुन्, भएको संसद सिध्याउने मान्छे हुन्, उनीबाट चुनाव हुन्छ भने भ्रम कसैले नपाले हुन्छ। म पहिल्यै भन्दै आएको छु, केपी ओलीका गुलिया कुरामा कोही नफस्नुहोस्, यी सबै नक्कली कुरा हो। जनमत त वा वा जय जय केपी ओली, त्यो त अब दासहरू त जहाँ पनि हुन्छन् नि, हुँदैन? एउटा बादशाह थियो नाङ्गै हेर्दा जनता दास छन् त, कति धेरै जनमत हो, कति छ? 23 गते तपाईँहरूलाई काठमाडौँमा देखाउँछु भन्नुहुन्छ उहाँले, देखाउनुहोस् तपाईँहरूको त त्यो सिसीका लागि बिक्री गर्नु। पञ्चरयाली पनि कत्रो ठुलो थियो भन्नुहोस् त, पञ्चायतको पछाडि सारा जनताहरू चाहिँ ओहिरिएका थिए भन्ने कुरा थाहा छैन? हिटलरको शासनको निम्ति मरिमट्ने मान्छेहरू थिएनन् र? अङ्ग्रेजी शासनको जयजयकार हुने थिएनन् त्यो? अङ्ग्रेज शासनको तानाशाहको पछाडि कति चाहिँ त्यो पछाडि पछुवाहरू कति हुन्थ्यो होला, बादशाहको पछाडि कति चाहिँ त्यो प्रशंसकहरू हुन्थ्यो होला, कवितै कविताहरू गीतै गीतहरू नृत्यै नृत्यहरू चाहिँ देखाउने गर्दथ्यो, कति पपुलर हँ, कति पपुलरिटी देखेर तपाईँहरूलाई कति पपुलर छन् भन्ने कुरा उहाँको लेखतबाट, अनि कृष्ण पहाडी पनि त्यही लोभबाट लाग्नु भएको हो। त्यसो कृष्ण पहाडीको नाम लिइरहँदा पूर्व प्रधानमन्त्रीज्यू, मैले अलिकति राखेँ, उहाँले कटाक्ष गर्नुभएको छ, अब तपाईँहरू भने अबको 3 महिनामा नागरिक समाजको हैसियतमा पुग्नुहुन्छ, तपाईँहरू सडकमा आउनुहुन्छ भन्नुभएको छ। अब उहाँले त त्यही भनेर आत्मसन्तोष, उहाँको त हालत त अहिले निर्वाचन आयोगले उहाँका सम्पूर्ण दावालाई अस्वीकार गरेपछि उहाँहरूको सबै थोकहरू चाहिँ त्यो उडायो सपना हुरीले भने स्थिति भइसक्यो, त्यो सबै नक्कली चाहिँ त्यस केन्द्रीय सदस्यहरूको बिजोग भएको छ। त्यस्तो तपाईँलाई आरोप लाउँछन् नि त, निर्वाचन आयोगले अवैधानिक अध्यक्ष हो, त्यो अध्यक्ष हुनै सक्दैन, माधवकुमार नेपाल त अध्यक्ष नै होइन, केपी ओली र प्रचण्ड भएकै पार्टी चाहिँ अध्यक्ष यो नेकपा हो, 140 जनाको समर्थन त लिनु पर्यो नि। निर्वाचन आयोगले किन त्यसो गरिदियो त, तपाईँलाई त अस्वीकार गरिदियो नि त, तपाईँ त होइन अध्यक्ष। निर्वाचन आयोगलाई थाहा छैन, उसले माग्ला, उसले तथ्य प्रमाण माग्ला, 441 जना राखौँ नि त, 441 जनाले उहाँलाई निर्वाचित गरेको अध्यक्ष हो, थाहा होस्। प्रस्ताव गर्ने मान्छे माधव नेपाल हो, प्रस्ताव गर्ने मान्छे माधव नेपाल हो, र त्यही 441 जनाले कमरेड प्रचण्डलाई पनि चुनेको हो। 441 जनाले स्वीकार गरेनन् भने कोही अध्यक्ष पनि हुँदैन, कोही कुनै पदमा पनि गर्न सक्दैन, यो थाहा होस्। कम्युनिस्ट पार्टीको प्रक्रिया त्यस्तो हुन्छ, विधान अन्तर्गत चल्छ, जसरी देश संविधान अन्तर्गत चल्छ, पार्टी विधान अन्तर्गत चल्छ। त्यही त नैतिकताको प्रश्न मैले खडा गरिदिएँ कि यहाँलाई,
कानुन रूपमा त अब कति वैध कति अवैध त अब आउन बाँकी नै छ किन निर्वाचन आयोगले तपाईँहरूलाई पत्राचार गरेको छ तपाईँहरू बाहिर भएको कारणले आउट अफ भ्याली भएको कारणले गर्दा उपस्थित हुन नसकेको तपाईँहरूले प्रत्युत्तर फर्काइसक्नु भएको छ यो बिचमा जस्तो निर्वाचन आयोगले तपाईँहरूले गरेका कुनै पनि निर्णय चाहे त्यो ओली पक्षधरबाट चाहिँ गरिएको 11-1200 केन्द्रीय कमिटीको उहाँहरूको चाहिँ विस्तारित होस् या तपाईँहरूले चाहिँ आफूलाई अध्यक्ष बनाउने जुन किसिमको एउटा एकले अर्कालाई कारवाही गर्नु यी सबै विषयलाई स्थगित या क्यान्सल गरेको विषयलाई नमान्ने कानुन नमान्ने विधि नमान्ने तपाईँहरूलाई जे भन्दा नि हुने उसले स्वीकार गरिसकेका छ 45 जनाको स्थायी कमिटीलाई मान्छु भनेका छ 45 जनाको स्थायी कमिटीमध्ये 28 जना हाम्रो पक्षमा नाम चाहिन्छ एउटा छाप चाहिन्छ देखाइदिन्छु केपीओलीको पक्षमा कतिजना छ 441 जनाको केन्द्रीय कमिटीमा 300 हाराहारी हाम्रो पक्षमा छ केपीओलीको पक्षमा कति छ त्यसो हो भने निर्वाचन आयोगले किन यसो विरोधाभास किसिमको होइन त्यो हो भने निर्वाचन आयोगले हामी भन्छौँ बोलाउ बोलाएको छ नि तपाईँहरू जानु भएन होइन त हामी जाउँ नि कुन ठुलो हतार के छ र हामी कार्यक्रम छोडेर जान्छौँ हतार जनताभन्दा ठुलो कार्यकर्ताभन्दा ठुलो हामीलाई अरू सक्नुहुन्छ संविधान सभाका अध्यक्ष सुभाष नेमाङको कटाक्ष तर्क आएको छ बाहिर नेकपा आधिकारिक ओलीसम्म नै हो भन्ने जस्तो हुन्छ त्यो बाहिर आएछ त्यो त सबै उहाँहरूलाई त सङ्गठन सम्बन्धी केही ज्ञानै छैन बिचरा सङ्गठनको मामिला सुभाष नेमाङजी भने केपी ओलीको प्रशंसा गर्ने उहाँका अघि पछि लाग्ने मान्छे हो हेर्नुहोस् उहाँको बारेमा धेरै म भन्न चाहन्छु आम जनताको एउटा साझा प्रश्न देश कतातिर जाँदैछ साँच्चीकै भड्कालोमा हाल्नै खोज्नु भएको तपाईँहरूले केपी ओलीले भड्कालोमा हाल्नै खोजेको त्यो आरोप तपाईँहरूप्रति छ क्या यसप्रति मलाई माया छैन नभए हामीलाई पार्टीभित्रबाट राजीनामा दिनु भन्दाखेरि मैले दिन हुने दिन भन्दाखेरि झलात खनाले दिन हुँदैन भने उहाँको राजीनामा माग्ने वामदेवजीले माग्नुभयो स्थायी कमिटीले उहाँलाई माग्यो अनि उहाँ को महाराज हो कि नदिन कि विश्वास जित्नु पर्यो डेमोक्रेटिक मान्छेले कि त बहुमतको विश्वास जित्छ बहुमतको जित विश्वास जित्न सकेन भने मैले तपाईँहरूको विश्वास जित्न सकिनँ एउटा हट्छु अस्थिरता ल्याउने आरोप पनि छ नि तपाईँहरूलाई अस्थिरता ल्याउने अस्थिरता हुँदैन कि एउटा व्यक्ति नहुने बित्तिकै अस्थिरता हुँदैन यो बुझ्नुहोस् नीतिको निरन्तरता रहन्छ पार्टीको निरन्तरता रहन्छ कि विश्वास जित्नुहोस् जित्न सक्नु भएको छैन हट्नुहोस् तपाईँ भ्रष्टाचार गर्ने तपाईँ कुनै काम नगर्ने गफ बाहेक पनि नगर्ने ठुल्ठुलो आश्वासनको पोका बाँड्ने कुनै गतिहरू तपाईँ काम नगर्ने तपाईँ मध्यरातमा विदेशी जासुसी संस्थासँग भेट्दै हिँड्ने अनि यस्तो गर्नु हुँदैन भन्न नहुने तपाईँ अँध्यारो कुनाबाट चाहिँ त्यहाँदेखि अनेक नियुक्तिहरू गर्दै जाने योग्यता क्षमता केही पनि नभएका मान्छे राख्दै जाने पार्टी बदनाम हुनुपर्ने तपाईँको कारणले पार्टी बदनाम हुने अनि हामीले सहेर बस्नुपर्ने अब संवैधानिक सङ्कट छ देशमा एउटा प्रश्न छ क्या अब चुनाव हुन्छ चुनावमा जानुपर्छ तपाईँहरूलाई पनि चुनावमा आउनुहोस् जनताले दण्डित गर्ने या पुरस्कृत गर्ने कुरा त चुनावै गर्नु नभ्रम नपराउनुहोस् चुनाव गर्ने जो पार्टीको बैठकमा नआउने मान्छे चुनावको सामना गर्न सक्छ गर्ने होइन उहाँले त भनिसक्नुभयो म अब अध्यक्षमा पनि भोट दिइनँ प्रधानमन्त्री पनि हुन्न अब म अलग हुन्छु भने मान्छे चुनावप्रति माया हुन्छ जसको जीवन लामो छ चुनावको निम्ति उहाँहरूले त भनिसक्नु म अब म राजनीतिक जीवन बिताउँदिनँ अब म प्रधानमन्त्री पनि हुन्न हो म अध्यक्ष पनि हुन्न अनि त्यो व्यक्तिलाई चाहिँ डेमोक्रेसीप्रति माया हुन्छ चुनावप्रति चाहना हुन्छ उहाँ चुनाव चाहेकै होइन 1-2-3 चुनाव गर्छु भनेर भन्नुभएको छ भएको पार्टी उहाँलाई 5 वर्ष आँक्नको लागि भनेको होइन मैले नि भनेको होइन प्रेसमा छैन मिडियामा उहाँ 5 वर्षको प्रधानमन्त्री भएर उहाँले त्यो काम गर्न सक्नुभयो प्रचण्डजीले स्वीकार गरेको होइन प्रचण्डजीले स्वीकार गरेको होइन आलो पालो पनि छोडेर उहाँ त्यसपछि उहाँलाई कार्यकारी अध्यक्ष बनाइयो कार्यकारी अध्यक्षले बैठक बोलाउनु खोज्दाखेरि बैठक बोलाउनु भयो भने म पार्टी फोडिदिन्छु भन्ने मान्छे केपी ओली होइन कार्यकारी अध्यक्षले बैठक बोलाउँछ भन्दाखेरि पार्टी फोडिदिन्छु रे तपाईँहरूले मलाई म त चाहिँ आलोचना गर्नुभयो भने म घर कुर्सी नै भाँचिदिन्छु रे मेरो कुर्सीमा ताक्यो भने कुर्सी नै भाँचिदिन्छु रे वामदेवजीलाई उहाँले 20 गते दिनमा प्रधानमन्त्री हुनुहोस् म छोड्छु भन्ने मान्छे केपी ओली होइन मलाई एउटा कहिले कि नकली कुरा अनि झुठो कुरा बोल्न पाइन्छ मलाई एउटा कुरा भन्न मिल्छ मिल्दैन यो सबै खेल कुर्चीको तछाड र मछाड हो होइन उहाँको कार्यशैली हो उहाँको दृष्टिकोण हो उहाँको तरिका हो उहाँको अहङ्कार हो एउटा व्यक्तिको अहङ्कारले के हुन्छ भन्ने कुरा जर्मनीको हिटलरको व्यवहारबाट थाहा हुन्छ
इटाली को मुसोलिनी को व्यवहार था एउटा व्यक्ति हुँदाखेरि कस्तो आपत आउँछ भन्ने कुरा अमेरिका को अहिले घटनाक्रमले बताउँछ। यो केपी ओलीजीलाई हटाएर प्रचण्ड प्रधानमन्त्री बन्ने तपाई पार्टीको अध्यक्ष हुने भन्ने आन्तरिक कै कतै सहमतिहरु यो किसिमको तिगडमबाजीहरु भएको थियो। के भनेको थिए केपी ओलीजीलाई भने कि वामदेव जीले तपाईले प्रधानमन्त्रीको वचन दिसुन बैठकमै दिनुभयो म छोड्छु भन्नुभयो अनि वामदेवले भन्नु त आज माइनेट गरौँ माइनेट गरिहाल्ने गरिहाल्ने भन्नुभयो पछि पछि के भन्नु छ के को छोड्छु म यति ढाँट्ने कुरा गर्ने बैठकमा भन्ने वैशाख 10 म राजीनामा दिन्छु प्रधानमन्त्रीबाट र वामदेव हुनुपर्छ प्रधानमन्त्री भन्ने मान्छे भोलिपल्टि कुरा फेरेर के भन्नुहुन्छ भने प्रसन्नजीलाई मैले त टियर ग्यास छोडेको अनि यस्ता मान्छेको बोली पक्का हुन्छ। यो बिचमा वामदेव गौतमजीको भूमिकालाई कसरी हेर्नु भएको छ उहाँले पार्टी एकता गर्छु भनेर भन्नुभएको छ उहाँको बारेमा म केही भन्न चाहन्न उहाँको बारेमा छोडिदिउँ उहाँ के गर्नुहुन्छ उहाँलाई एक्लै गर्न होइन दुवैलाई मिलाउँछु भनेर मैले उहाँले शपथ लिइरहनु भएको छ क्या जनताको बिचमा उहाँले त्यो बालुवा पेलेर तेल निकाले जस्तै केही हुनेवाला छैन र त्यो केपी ओलीजीले आत्मालोचना गर्नुहुन्छ भने मैले गल्ती गरेको हुँ पार्टी निर्णय नमानेर पार्टीमा छलफल बहस गर्न नमानेर विवादहरू सबै पार्टीको त्यो पार्टीमा विवाद आजदेखि भएका हुन् सुरुदेखि भएको छ छलफल गर्नमा तयार नहुने त्यो मान्छे डेमोक्रेटिक हुन सक्छ कुनै पनि बहस विवाद हुँदाखेरि त्यो बहस विवाद आफ्नो ठाउँमा ल्याउनु पर्छ पर्दैन यो सबै विषयहरू कोटाइरहँदा यो नाटकै हो भन्छन् नौटङ्की नै हो तपाईँहरूको यो सबै लास्टमा गएर तपाईँहरूको न चुनाव हुन्छ न तपाईँको निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिकताको सवालमा चाहिँ फुटाउने प्रयास या आधिकारिकता दिने कुरा गरिदिन्छ न सर्वोच्चले चाहिँ यसको फाइनल डिसिजन गरिरहँदा वैशाखमा तपाईँहरू फेरि एक मञ्चमा हुने सम्भावना छ भन्छ क्लियर कुरा के छ भने आधिकारिक पार्टी हाम्रै हुन्छ भइसक्यो अहिले पनि निर्वाचन आयोगको फैसलाले हिउँसँग खान पाइयो 440 जनाको सदस्यले नै गर्ने निर्णय अन्तिम निर्णय हुन्छ भनिसकेको छ त्यही पार्टीको चुनाव चिन्ह भएको हुनाले हामीहरू चुनाव चिन्ह हाम्रो हुन्छ केपी ओलीजीलाई हामीले पार्टीबाट निकालिदिएका छौँ उहाँको साथमा भएका मान्छे आउनुहुन्छ भने हामीले स्वागत गर्छौँ तर केपी ओलीजीलाई हामीले पार्टीमा उहाँ रहने लायक मान्छे नै होइन उहाँ पार्टीको विधान नियम अनुशासन पालन नगर्ने मान्छे पार्टीमा बस्न लायक हुँदैन बुझ्नुहोस् अन्त्यमा मलाई भन्नु अब अर्को कुरा जहाँसम्म प्रतिनिधि सभाको कुरा छ त्यो पुनर्स्थापित हुन्छ चुनावको प्रश्नै छैन र यो चुनाव भन्ने कुरा नक्कली कुरा हो भन्ने कुरा तपाईँभित्रै तपाईँ छानबिन गर्नुहोस् अन्त्यमा सबैले तपाईँ र प्रचण्डको सम्बन्धको विषयमा अलिकति कोट्याइदिन मन लागेको छ प्रचण्डजी जहाँ जहाँ छिर्नुहुन्छ त्यहाँ अस्थिरता हुन्छ भनेर जसरी अहिले उहाँहरूले भन्नु भएको छ भोलि गएर माधव नेपाललाई पनि लात हान्छ है भन्ने तर्क राखिरहँदा तपाईँ आत्मैदेखि यो पदभन्दा पनि अब जसरी तपाईँ आज हवाला दिइरहनु भएको छ नेकपा यो हामी हो यो सम्बन्ध या तपाईँहरूको एकता या सँगै बस्ने कुरा कति पत्याउने कति नपत्याउने हामीले तपाईँले थाहा पाउनु पर्यो नि माधव नेपाल एउटा यस्तो व्यक्ति हो जसले इतिहासमा तपाईँको कुरा गरिरहेको छैन प्रत्येक बेलामा निर्णायक प्रचण्डजीको भूमिकाको विषयमा जसरी सजिलै गरी इतिहासको म रचना गर्ने मान्छे हो कि शान्ति प्रक्रियाको नेपालको राजनीतिमा 3 जना नेताले महत्त्वपूर्ण भूमिका खेलेका हुन् बुझ्नुहोस् मैले खेलेको छु गिरिजाप्रसाद कोइरालाजीले खेल्नु भएको छ प्रचण्डजीले खेल्नु भएको छ पछिल्लो समय 46 सालमा त्यो बेलामा नेपाली कङ्ग्रेसले खेलेको छ र हाम्रो पार्टीले त्यो बेला मदन भण्डारीले खेल्नु भएको छ यो थाहा होस् तपाईँले विगत बिर्सिनुभयो एउटा नयाँ कोर्समा तपाईँहरू हिँडिसक्नु भएको छ म शुभकामना शुभेच्छा त दिन्छु नै तर फेरि पनि एकपल्ट जित गरेर म सोध्न चाहन्छु प्रचण्डसँगको सम्बन्ध कति टिक्छ प्रचण्डजीसितको सम्बन्ध विधि विधानलाई मानेर चल्ने उहाँको कमिटमेन्ट मेरो पनि कमिटमेन्ट र अहिलेसम्मको व्यवहारमा उहाँ कमिटमेन्टप्रति उहाँ अनेस हुनुहुन्छ किन उहाँले हिजो केपीजीले पालन नगरेको कुरालाई पालन गरेर देखाउनु भयो उहाँले तथ्य र प्रमाणभन्दा व्यवहार र परिणामभन्दा ठुलो कुरो केही हुन्छ लड्डु खाँदा मिठै लाग्छ अब यो सम्बन्ध दीर्घ प्रगाढ रूपमा दीर्घकालीन होस् हाम्रो शुभेच्छा शुभकामना छ धोकाधडी नहोस् यो त मान्छेले तपाईँको आशंका गर्न सक्छन् या मान्छेले प्रश्न उठाउन सक्छन्
त्यो प्रश्न कसैप्रति पनि म प्रति उठेको छ भने मैले सतर्क हुनुपर्छ हो प्रचण्डजीको प्रति पनि उठेको छ भने उहाँले सतर्क हुनुपर्छ जे जे कमी कमजोरी मेरो बारेमा उठ्छ भने मैले पनि ध्यान दिनुपर्छ प्रचण्डजीको बारेमा उठेको छ भने ध्यान दिनुपर्छ तर यसले आपसी अविश्वास बढाउनु हुँदैन किनभने छलफलबाट नै बाधे बाधे जायते तत्त्व बोध भन्ने कुरा बुझ्नु भएको छ वाद विवाद र सम्बाट नै संवाद र संवादबाट नै एउटा निष्कर्षमा पुग्ने तरिका अपनाउनु पर्छ यो धैर्यता हुन सक्नु पर्दछ र प्रचण्डजीमा बेइमानी मैले पाएको छैन प्रचण्डजीमा भएको सहमतिलाई उल्लङ्घन गरेको मैले पाएको छैन इमानदार नेता नै हो त मैले त बेइमान पाएको त पाएको छैन समय परिस्थितिले बताउने किनभने प्रचण्ड सिंहसँगको पनि सङ्गत मेरो 40 वर्षको सङ्गत थाहा होस् तपाईँलाई त्यसो त सँगै हिँडेका साथी पनि दौतरी पनि छुट्नुभयो आज तपाईँहरू एकले अर्कालाई कारवाही गर्ने गाली गुलोचमा उत्रिने तपाईँहरू अरूलाई त केही कारवाही गरिएको छैन वामदेवजीलाई कारवाही गरिएको कुरा हो वामदेवजीलाई कारवाही पनि गरियो ल्याउने काममा पनि मैले भूमिका खेलेको यो पनि थाहा होस् तपाईँलाई त्यसो हुनाले चाहिँ नि त्यसो हुनाले त्यो त्यो कन्फिडेन्स ममा किन छ भन्दाखेरि गरेर आएको छ गुड त छ है जाँदा जाँदै तपाईँहरूको जुन अहिलेको नयाँ नेकपा भनौँ ओली प्रचण्ड समूह तपाईँ जसरी मैले एउटा तपाईँको गुट छ ओलीको गुट उहिलेदेखि नै तपाईँहरूभित्र पनि गुट छ कि छैन प्रचण्ड नेपालमा जस्तो अहिले यो दुईवटा नाम प्रचण्ड नेपाल यो गुट होइन एकता यो त जब तपाईँले जस्तो अहिले पाँचवटा अध्यक्ष भएका पार्टी पनि छन् तपाईँलाई थाहा छ अरूको कुरा छोडौँ अरू उहाँहरू त एक भएर अहिले कतिवटा बनाइरहनु भएको छ उहाँहरूले देशहरूमा चाहिँ तपाईँलाई थाहा छ दुई दुईवटा प्रधानमन्त्री एकैचोटि पनि हुन्छ थाहा छैन तपाईँलाई थाहा छैन भने सिकाउ बताउँछु म तपाईँलाई विश्व राजनीतिमा कस्तो कस्तो हुन्छ भन्ने कुराहरू परिस्थितिको विशेष माग अनुसार आवश्यकता अनुसार यो पद सृजना भयो यो नामलाई कसरी हेर्नु भएको छ प्रचण्ड नेपाल समूह होइन त्यो नामलाई चाहिँ त मान्छेले दुईवटा अध्यक्ष भएपछि दुईवटाको त नाम त भनिहाल्छ स्वाभाविक हो अध्यक्षको नाम नै भन्छ यसले हेर्दाखेरि गुट जस्तो देखियो होइन दुई गुटको एकता दुई गुट दुईवटा नेताको नामबाट बनेका हुन् केपी ओलीले चाहिँ हिजो पनि भन्दाखेरि केपी ओली र प्रचण्ड नै भन्थे किन दुईवटा अध्यक्ष भएको हुनाले त्यसलाई चाहिँ कुनै अस्वाभाविक ठान्नु हुँदैन चाहिँ माधव नेपाल प्रचण्ड भन्ने कुरालाई कुनै अनौठो ठान्नुपर्ने केही आवश्यकता छैन तर यो गुट होइन पूर्व समूहको यो मनस्थितिलाई अब हामीले चेन्ज गर्नका लागि एकताका बाँकी कामहरू छिटो सम्पन्न गर्नुपर्छ हिजो रिक्त भएका जुन केपी ओलीका गुटका मान्छेहरू केपीतिर लागे त्योबाट खालि महाधिवेशनमा जानुहुन्छ तपाईँहरू त्यो महासँग त जानै पर्छ त्यो महाधिवेशनमा नजगाएर त कुनै एउटा प्रक्रिया हो तपाईँ ख्याल होस् म पार्टीको प्रधानपति महासचिव हुँदाखेरि पार्टीका महाधिवेशन पाँच पाँच वर्षमा भएको छ सम्झाउँ तपाईँलाई अध्यक्ष प्रचण्डजीको त सुनिरहनु भएको छ विगत 33 वर्षदेखिको मेरो फरक छ मेरो इतिहास फरक छ 49 सालको माघ महिनामा पाँचौँ महाधिवेशन भएको थियो 54 माघ महिनामा छैटौँ महाधिवेशन भएको थियो 59 माघ महिनामा सातौँ महाधिवेशन भएको थियो मेरो अध्यक्ष नेतृत्वमा थाहा होस् त्यसपछिदेखि त्यो विशेष कारणले गर्दाखेरि अलिक तात पर सर्यो तर पनि धेरै पर सरेन त्यो 59 सालपछि 64 आउनुपर्नेमा 65 भयो 65 पछि 70 आउनुपर्नेमा 71 भयो त्यो विशेष अवस्था संविधान सभाको चुनावको कारणले गर्दाखेरि हो त्यसै गरी विद्यार्थीको 2036 सालमा पाँचौँ सम्मेलन भयो 38 छैटौँ सम्मेलन भयो 40 सातौँ सम्मेलन भयो 42 आठौँ सम्मेलन भयो 44 नौ सम्मेलन भयो सब मेरो म त हेर्नु बानी के छ भने टाइममा सबै काम हुनुपर्छ बैठकहरू टाइममा हुनुपर्छ निर्णय टाइममा हुनुपर्छ तपाईँले कामको कुरा गरिहाल्नुभयो मलाई प्रश्न गर्न मन लाग्यो जस्तो अहिले अहिले प्लिज म गफमा कम विश्वास गर्छु म काममा विश्वास गर्छु टाइमको कुरा गरिहाल्नुभयो मलाई जाँदा जाँदै जनताको मनमा पनि खड्केको मेरो मनमा पनि खड्केको म तपाईँको मनमा पनि होला तपाईँ टाइमको कुरा गर्नुभयो पञ्चुअलको कुरा गरिहाल्नुभयो यो सर्वोच्चले किन ढिला गरिरहेको रहेछ अध्यक्षज्यू के रहेछ यो कारण सर्वोच्चले अब छिटो गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ बहस चलिरहेकै छ बहस चलिसकेपछि अब सर्वोच्च अदालतले अवश्य पनि संविधान सङ्गत नै फैसला गर्नुपर्छ र कुरा प्रष्टै छ सारा देश केपी ओलीको विरुद्धमा छ केपी ओली एक्लो निरीय भएर बरबराउन थाल्नु भएको छ सारा नागरिक समाज बौद्धिक समुदाय मिडिया
मेन स्ट्रीम मिडियादेखि लिएर सबै राजनीतिक दलहरू उहाँको विपक्षमा छन्। त्यस हुनाले नागरिक जनता एकतिर छन्, केपी ओली बिचरा निरीय भएर एकतिर उहाँको गुटका साथमा सर्वोच्च सुप्रिम कोर्टमा आशंका गर्ने ठाउँ छ केही केही जस्तो कि अहिले बाहिर सुन्नमा आएका छन् विभिन्न शंका उपशंका प्रश्नहरू छन्, तर अदालतलाई सम्मान गर्दै अनेक प्रश्नहरू खडा भएको हुनाले त्यो प्रश्नलाई व्यवहार र निरूपण गर्ने काम पक्कै पनि सर्वोच्चले गर्नेछ, पक्कै पनि निर्वाचन आयोगले गर्नेछ भन्ने विश्वास पनि छ। थ्याङ्क यू सो मच टिभी टुडेलाई समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आजको यो विशेष अङ्कमा हुनुहुन्थ्यो। हामीले स्टुडियोभन्दा बाहिर विशेष गरी यो आमसभाहरू भइरहँदा, उहाँहरूको यो विरोध सभाहरू भइरहँदा हामीले यो धनगढीबाट विशेष अन्तर्वार्ता, एक्सक्लुसिभ अन्तर्वार्ता आजको यो कार्यक्रममा दियौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिम आजको अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस् नमस्कार।